ल अब चाहिँ यंत्र को क्लास 9 को पाठ भौतिक विज्ञान को दोस्रो यंत्र हिजो चाहिँ हामी अलिकति पढ्यौं र आज भाग 2 मा अब बाँकी जुन छ त्यो हामी पढ्छौं। कक्षा 9 विषय विज्ञान अनि पाठ कुन छ यंत्र। ल अब फेरि उत्तोलक को सिद्धांत देखि हामी स्टार्ट गर्छौं। पहिलो क्वेशन आउँछ उत्तोलक को सिद्धांत लेख्नुहोस्। यो उत्तोलक को सिद्धांत कक्षा 8 में पनि हामी पढिसकेका छौं, तापनि प्रब्लम को लागि न्यूमेरिकल को लागि एकचोटी अझै पढौं। उत्तोलक को सिद्धांत इस प्रकार रहेको छ। लोड गुने लोड दूरी इज इक्वल टू इफर्ट गुने इफर्ट दूरी। यो उत्तोलक को सिद्धांत भयो। यही उत्तोलक को सिद्धांत को आधार में रिजनिंग में यस्तो क्वेश्चनहरु आउन सक्छ। जस्तै एक पाङ्ग्रे ठेला गाडी में लोडलाई जति पाङ्ग्रातिर सार्यो उचाल्न त्यति नै सजिलो हुन्छ। एउटा रिजनिंग लेखेर राखौं। रिजनिंग क्वेश्चन भयो एक पाङ्ग्रे ठेला गाडी में लोडलाई जति पाङ्ग्रातिर सारियो उचाल्न उति नै सजिलो हुन्छ। कारण दिनुहोस् अथवा किन। यसलाई चाहिँ उत्तोलक को सिद्धांत को आधार में हामी व्याख्या गर्छौं। उत्तोलक को सिद्धांत अनुसार लोड इफर्ट दूरी बढाउँदा थोरै इफर्टले धेरै लोड उठाउन सकिन्छ। त्यसकारण लोडलाई एक पाङ्ग्रे ठेला गाडी में
पांगरा, तीर, सारेर, इफोर्ट दूरी, बढाइन्छ जसले गर्दा उचाल्न सजिलो हुन्छ। इफोर्ट दूरी बढाउँदाखेरि थोरै इफोर्टले धेरै लोड उठाउन सकिन्छ। त्यस्तै अब लोड दूरी बढायो भने इफोर्ट बढी लाग्छ। यसकै आधारमा कपडा काट्ने कैंचीको धार लामो र पाता काट्ने कैंचीको धार चाहिँ छोटो हुन्छ। यो उत्तोलकै सिद्धान्तको आधार हो। त्यहाँ कपडा काट्ने कैंचीको धारमा लोड दूरी बढाएको हुन्छ, तर पाता काट्ने कैंचीको धारमा इफोर्ट दूरी बढाएको हुन्छ। भन्नुको अर्थ इफोर्ट दूरी बढाउँदा थोरै इफोर्टले धेरै लोड उठाउन सकिन्छ। अर्थात लोड दूरी यदि बढायो भने थोरै लोडलाई धेरै इफोर्टले उठाउनु पर्छ। यस्तै उत्तोलकको सिद्धान्तको आधारमा चाहिँ हामी रिजनिङ क्वेशनहरूको एन्सर दिन सक्छौ, हल गर्न सक्छौ। अब घेर्ने साधारण यन्त्रको अर्को प्रकार घेर्ने। घेर्ने भनेको के हो? घेर्ने प्रणाली मा गति अनुपात कसरी निकालिन्छ? घेर्ने भनेको के हो र घेर्ने प्रणालीमा चाहिँ हामी गति अनुपात कसरी निकाल्छौं? यो साधारण यन्त्रको जुन 6 वटा खण्ड छ, त्यो 6 वटा खण्डको हामी गति अनुपात बेग्ला बेग्लै अलग अलग तरिकाले निकाल्छौं। तर त्यसको मेकानिकल एडभान्टेज भनेको त्यही लोड बाइ इफोर्ट र इफिसियन्सी भनेको फेरि त्यही मेकानिकल एडभान्टेज बाइ भेलोसिटी रेशियो इन्टु 100%। साधारण यन्त्रको 6 वटा खण्डको अलग अलग हामी गति अनुपात निकाल्छौं। त्यही त सबभन्दा पहिला घेर्ने भनेको के हो? काठ अथवा फलामबाट बनेको गोलो चक्का जसको परिधि, परिधि भनेको चारैतिरको घेरा, जसको परिधिमा डोरी फसाउनको लागि खाल्डो पारेर तयार गरेको साधारण उपकरणलाई घेर्ने भनिन्छ। घेर्ने प्रणालीमा गति
अनुपात भन्नाले प्रयोग भएको घिर्नीको संख्या वा डोरीको खण्ड बुझिन्छ। घिर्नी प्रणालीमा कतिवटा घिर्नी प्रयोग भएको छ त्यही चाहिँ घिर्नी प्रणालीको गति अनुपात हो। उदाहरणको लागि 500 न्यूटन को लोड लाई 4 वटा घिर्नी प्रयोग गरेर 250 न्यूटन को इफोर्टले उठाउन सकिन्छ। 500 न्यूटन को लोडलाई 4 वटा घिर्नी प्रयोग गरेर 250 न्यूटन को इफोर्टले उठाउन सकिन्छ भने उक्त यन्त्रको कार्य क्षमता कति होला। अब यहाँ घिर्नी चाहिँ कतिवटा प्रयोग गरिएको छ 4 वटा। त्यसकारण सल्युसनमा भीआर चाहिँ यसको 4 भयो। किन 4 भयो यहाँ लेखेको छ घिर्नी प्रणालीमा गति अनुपात भन्नाले प्रयोग भएको घिर्नीको संख्या अनि यहाँ कतिवटा घिर्नी प्रयोग भएको छ 4 वटा। त्यसकारण यसको गति अनुपात कति भयो 4। अब लोड भनेको यहाँ 500 न्यूटन र यो 500 न्यूटन को लोडलाई उठाउन इफोर्ट लगाउनु पर्यो 250 न्यूटन। अनि यसपछि चाहिँ हामी मेकानिकल एडभान्टेज निकाल्छौं। एमए इक्वल टु लोड बाइ इफोर्ट हामी पढिसकेका छौं। यो लोड भन्नुको अर्थ 500 र इफोर्ट भन्नुको अर्थ 250। एउटा जिरोले एउटा जिरो 25 एकान 25 25 दुना 50 अनि 2 आयो। यसको एकाइ हुँदैन। अब यसको इफिसिएन्सी कार्यक्षमता जसलाई हामी इटाले डिनोटेड गर्छौं अनि यसको फर्मुला MA/VR इन्टु 100%। हिजो यसको चाहिँ परिभाषा मै हामी पढ्यो प्रतिशतमा व्यक्त गरिएको। मेकानिकल एडभान्टेज र भेलोसिटी रेशियो बीचको अनुपातलाई कार्यक्षमता भनिन्छ। यहाँ मेकानिकल एडभान्टेज 2 भेलोसिटी रेशियो 4 इन्टु 100%। 2 एकान 2 2 दुना 4 फेरि 2 एकान 2 50 दुना 100 भन्नुको अर्थ 4 वटा घिर्नी प्रयोग गरेर यदि हामी 500 न्यूटन को लोडलाई 250 न्यूटन को इफोर्टले उठाउन चाहन्छौं भने त्यो घिर्नी त्यो यन्त्रको कार्यक्षमता चाहिँ 50% भयो। यो अहिले चाहिँ हामीलाई हिसाब बनाउनु छ त्यस्तो थिएन। कुरो यो थियो कि घिर्नी प्रणालीमा गति अनुपात कसरी बुझ्ने। त्यहाँ लेख्या छ घिर्नी 500 न्यूटन को लोडलाई 4 वटा घिर्नी प्रयोग अनि घिर्नी कतिवटा भयो 4 वटा। त्यही घिर्नी प्रणालीमा जतिवटा घिर्नी प्रयोग गरेको हुन्छ त्यही चाहिँ घिर्नी प्रणालीको
गति अनुपात हो अथवा डोरीको खण्ड। यसको हिसाब न्युमेरिकल बनाउने बेलामा कुनै कुनै हिसाबमा यति डोरीको खण्ड लेख्या हुन्छ भने त्यसको गति अनुपात त्यति नै हो। तर एउटा कुरो, यो एक चल घिर्नीको गति अनुपात जहिले पनि 2 हुन्छ। यो पनि यदि रिजनिङमा आयो भने दुवै क्वेशनको एन्सर लेखिहालौं। एक चल घिर्नी को गति अनुपात कति हुन्छ र किन? यसको एन्सरमा लेख्ने एक चल घिर्नी को गति अनुपात जहिले पनि 2 हुन्छ, किनभने यसमा इफोर्ट दूरी लोड दूरी को 2 गुना हुन्छ। इफोर्ट दूरी लोड दूरी को 2 गुना भएको कारणले गर्दा एक चल घिर्नी को गति अनुपात जहिले पनि कति हुन्छ? 2। अब यो घिर्नी जडान कसरी गर्ने त्यो चाहिँ हाम्रो सिलेबसमा छैन, तापनि घिर्नी कति प्रकारले वा कति किसिमले घिर्नीलाई हामी फिक्स गर्न सक्छौं, जोड्न सक्छौं, त्यो अलिकति जानेर राखौं। घिर्नी कति प्रकारको हुन्छ? यहाँ चाहिँ 3 प्रकार बारे हामी चर्चा गर्ने छौं। घिर्नी 3 प्रकारको हुन्छ। नंबर 1 मा चल घिर्नी, नंबर 2 मा अचल घिर्नी र नंबर 3 मा अर्ध चल घिर्नी। अब यसलाई जडान कसरी गर्ने? तो पहिलाको मानिसहरु इनारबाट पानी निकाल्दाखेरि यो घिर्नी जडान गरिन्थ्यो। अहिले चाहिँ मानिसहरु घर बनाउँदा सिलिङ ढलानको बेला मिक्सचर मा जडान गरिएको हुन्छ, जसको कारणले गर्दा ग्राउन्ड लेभलमा तल्लो लेभलमा गारा बनाएर कंक्रीट बनाएर त्यसलाई चाहिँ माथितिर लगिन्छ। त्यसमा पुल्ली फिट गरेका हुन्छ, घिर्नी फिट गरेका हुन्छ। त्यो घिर्नीहरु त्यहाँ चाहिँ मुभेबल घिर्नी भनेको चल घिर्नी हुन्छ। यस्तै अगाडि गएर इन्जिनियरिङ लाइनमा यो घिर्नी कुन ठाउँमा कसरी प्रयोग गरिन्छ त्यसको बारेमा चाहिँ अघिल्लो पाठमा भनेको अघिल्लो क्लासमा विस्तृत हामी जानकारी लिने छौं। अब अर्को चाहिँ साधारण यन्त्रको खण्ड पाङ्ग्रा र बिड। तेस्रो खण्डमा आयो पाङ्ग्रा र बिड। सबभन्दा पहिला हामी डेफिनेसन नै हेर्छौं। पाङ्ग्रा र बिड भनेको
के हो यसलाई निरन्तर गामी उत्तोलक यसलाई निरन्तरगामी उत्तोलक भनिन्छ। किन? पाङ्ग्रा र बीड जस्तै पतंग भनेको काइट, हावामा काइट उडाउने बेलामा हामी चाहिँ लटाईमा धागो लपेटेर राख्छौं। त्यसको लटाईमा चाहिँ दुवै साइडमा पाङ्ग्रा र एउटा चाहिँ लामो बीड हुन्छ। त्यस्तै साइकलमा नै हेर्नु छ भने पाङ्ग्रा भयो र बीचमा जसलाई हामी धुरा भन्छौं त्यही बीड हो। कुनै गाडामा किन नहोस्, कुनै गाडीमा होस्, त्यो बीड भनेको जसमाथि त्यो पाङ्ग्रा घुम्छ त्यसलाई हामी के भन्छौं? बीड। त्यतियै यसको डेफिनेसनमा पाङ्ग्रा अर्थात गोलो चक्का पाङ्ग्रा र त्यसको केन्द्रमा बीड जडान गरेर तयार पारेको साधारण उपकरण, यो पनि साधारण उपकरणको एउटा भाग हो। पारेको साधारण उपकरण लाई पाङ्ग्रा र बीड भनिन्छ। अब यसलाई निरन्तरगामी उत्तोलक किन भनिन्छ? किनभने इफोर्टले लोडलाई कुनै निश्चित कोणसम्म मात्र घुमाउन सक्छ। यो टेलर मास्टरहरूले लुगा सिउने बेलामा कपडा, यो लुगा सिउने बेलामा लुगा भनेको लोड भयो अनि इफोर्टले हातले त्यसलाई 90 डिग्री भन्दा कमको एंगलमा घुमाइरहेको हुन्छ। तर यो इफोर्टले पाङ्ग्रालाई लगातार घुमाइ नै रहेको हुन्छ। त्यसकारण यसलाई चाहिँ हामी निरन्तरगामी उत्तोलक भन्छौं। ल यसको एन्सरमा इफोर्टले लोड लाई कुनै निश्चित कोण 90 डिग्री भन्दा कम 90 डिग्री भन्दा कम इफोर्टले लोडलाई कुनै निश्चित कोण सम्म मात्र घुमाउन सक्छ। तर इफोर्टले लोडलाई लोड हैन पाङ्ग्रालाई इफोर्टले पाङ्ग्रालाई लगातार घुमाइ नै रहेको
हुनाले यसलाई भनेको पाङ्ग्रा र बिडलाई यसलाई निरन्तर गामी उत्तोलक भनिन्छ। अब पाङ्ग्रा र बिडमा चाहिँ गति अनुपात कसरी निकाल्ने? त पाङ्ग्रा भनेको यो चाहिँ यस्तो गोलो चक्का र ठिक्क केन्द्र बिन्दुमा यसरी बिड, यहाँदेखि यहाँसम्मको दूरीलाई क्यापिटल आर र यहाँदेखि यहाँसम्मको दूरीलाई स्मल आर। यहाँ क्वेसनमा आउँछ पाङ्ग्रा र बिडमा गति अनुपात कसरी निकालिन्छ? पाङ्ग्रा र बिडको गति अनुपात बराबर चाहिँ क्यापिटल आर बाई स्मल आर, अर्थात सर्ट फर्ममा चाहिँ भिआर इज इक्वल टू क्यापिटल आर बाई स्मल आर। यो पाङ्ग्राको रेडियस लाई बिडको रेडियसले डिभाइड गरेर पाङ्ग्रा र बिडको चाहिँ हामी गति अनुपात निकाल्न सक्छौं। अब यसको क्वेसन न्यूमेरिकल को हिसाबले यसरी यसको क्वेसन आउँछ। पाङ्ग्राको रेडियस 5 सेन्टिमिटर अथवा त्योभन्दा ठुलो पनि हुन सक्छ 5 सेन्टिमिटर र बिडको रेडियस 2 सेन्टिमिटर। 5 सेन्टिमिटर रेडियस भएको पाङ्ग्राको केन्द्रमा 2 सेन्टिमिटर रेडियस भएको बिड लगाएको छ। यो उपकरणले 200 न्युटनको लोडलाई कति न्युटनको इफोर्टले उचाल्न सकिन्छ अथवा यो यन्त्रको कार्यक्षमता कति होला? यो फर्मुलाबाट चाहिँ हामी पाङ्ग्रा र बिडको गति अनुपात निकाल्न सक्छौं। अब अर्को चाहिँ यो पाङ्ग्रा यो साधारण यन्त्रको चौथो खण्डमा हामी चाहिँ इन्क्लाइन्ड प्लेन छड्के सतहको बारेमा पढ्छौं। या चौथो पोइन्ट यसको छड्के सतह भनेको के हो? यसको गति अनुपात कसरी निकालिन्छ? ओकालो र ओरालो, ओकालो र ओरालो, ओकालो भनेको माथि, ओरालो भनेको तल। ओकालो र ओरालो पारेर तयार, जस्तै भर्याङ भयो, भर्याङ भनेको सिरी, भर्याङ ओकालो र ओरालो पारेर तयार गरेको साधारण उपकरणलाई छड्के सतह
भनिन्छ। यो छड्के सतहको कारणले गर्दा, जस्तै हामी भर्याङ पर्खालमा वालमा लगाउँछौँ, यसरी तलबाट माथितिर चढ्नको लागि त्यो चाहिँ उकालो भयो। अब माथिबाट तलतिर आउँछ भने त्यो ओह्रालो भयो। त्यही उकालो र ओह्रालो पारेर तयार गरेको साधारण उपकरणलाई चाहिँ हामी छड्के सतह भन्छौँ। यही छड्के सतहको आधारमा यहाँ रिजनिङ क्वेशनहरू आउँछ। पहाडमा सडकहरू घुमाएर बनाएको हुन्छ अथवा पहाडको सडकहरूमा धेरै घुमती हुन्छ, यस्तो क्वेशनहरू। ट्रकमाथि बोरा चढाउनु छ भने फ्ल्याग राखिन्छ। वालमा भर्याङ लगाउँदाखेरि अलिकति ढल्केर राखिन्छ। अहिले यो कङ्क्रिटको घर, पक्की घर बनाउँदाखेरि त्यसमा जुन हामी भर्याङ बनाउँछौँ, ल्याडर, सिँढी, स्टेयरहरू, त्यो पनि चाहिँ छड्के सतहकै उपलब्धि हो। र यो छड्के सतहको बारेमा हामी किन पढ्छौँ? किनभने पछि गएर अब कसैलाई इन्जिनियरिङ गर्नु छ भने, मेकानिकल होस्, सिभिल होस्, अब इन्जिनियरिङ गर्नु छ भने भोलि पर्सि गएर कन्स्ट्रक्सन गर्ला र त्यसमा पहाडलाई फोडेर यदि बाटो बनाउनु छ भने बाटोमा कसरी घुम्तीहरू राख्ने, जसले गर्दा कम बल लगाएर गाडी सजिलैसित पास हुन सक्छ। त्यसकारण यो इन्क्लाइन प्लेनको बारेमा पढ्नुपर्छ। अहिलेदेखि सुरुवात भयो भने पछि गएर अघिल्लो क्लासमा हामी विस्तृत जानकारी लिन्छौँ। अनि कन्स्ट्रक्सनको बेला यसलाई नापतोल गरेर छड्के सतहको उचाइ कति राख्ने, त्यसको लम्बाइ कति राख्ने, उचाइ बढाउँदा के हुन्छ, कार्यक्षमता बढ्छ कि घट्छ, लम्बाइ बढाउँदा वा घटाउँदा कार्यक्षमता बढ्छ कि घट्छ, यो सबै चाहिँ हामी छड्के सतहबाट बुझ्न सक्छौँ। त्यही भयो। अब छड्के सतहको गति अनुपात VR इज इक्वल टू छड्के सतहको लंबाई डिवाइड बाय छड्के सतहको उचाइ। यहाँ एउटा छड्के सतह हामी कोरेर राख्छौं, यस्तो। यो चाहिँ लम्बाई L भयो, यो चाहिँ उचाइ H भयो र यो उदाहरण के को छ? छड्के के सतह। यसमा सर्ट फर्ममा यसलाई लेख्दाखेरि VR इज इक्वल टू L बाई H। ल आज चाहिँ हामी यतिसम्म कुराकानी गर्यौं। अब यसको बाँकी अर्को पार्टमा चाहिँ हामी हेर्नेछौं। आजको लागि चाहिँ यति नै, धन्यवाद।